अब पहिलो डेबी फिल्म गाह्रो त धेरै गाह्रो छ, अर्काको फिल्ममा गएर हल्लेर कहिले के खाना मगाएर खाने, कहिले के खाने, आफ्नो सर्ट सिद्धिना सर भित्र गएर लम्पस परेर सुत्ने, कतै गएर गफ गरिरहने अवसर हुन्थ्यो, तर आफैले डाइरेक्सन गरिसकेपछि धेरै जिम्मेवारीहरू वहन गर्नुपर्ने रहेछ। मलाई यो चलचित्रमा धेरैजनाबाट एकदमै उत्साह, जोस र जाँगर प्रदान गरिदिनु भएको छ। यो मेरो मात्रै उत्साह, जोस र जाँगरबाट भएको होइन, किनकि मेरो पछाडि अन्य फिल्म कर्मीहरू पनि हुनुहुन्छ जसले हिट हिट फिल्महरू बनाइसक्नु भएको छ, र मेन कुरा दर्शकहरू हुनुहुन्छ। आजसम्म मलाई यो लाइनमा टिकाएर राखिदिनु भयो, विगत 29-30 वर्षको इतिहास छ मेरो पनि। मैले धेरै डकुमेन्ट्री, म्युजिक भिडियोहरू, एड फिल्महरू र टेलिफिल्महरू धेरै निर्देशन गर्ने, लेखन गर्ने मौका पनि पाएँ, हजारौँ स्टेज सोहरूमा पनि लेखन गरेर अभिनय गर्ने मौका पाएँ, तर यही एउटा ठुलो पर्दाको चलचित्रमा लेखन तथा निर्देशन गर्ने एउटा जुन रहर थियो त्यो पनि मैले आज आएर पुरा गरेको छु। अब दर्शकहरूसँग म यो अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो फिल्मलाई मन पराइदिनु हो, राम्रो गरिदिनु भयो भने म पनि अलि अगाडिसम्म जान सक्छु। यदि मैले नराम्रो गरेछु भने पनि हेरिदिएर भनिदिनु होला, किनकि सुझावहरू दिनुहोला, मैले सच्याउने मौका पाउँछु। अब जम्मा 20-25 मिनटको समय छ, यो बिचमा उहाँहरूले बोल्नुहुन्छ अनि तपाईँहरूको जिज्ञासा पनि मेटाउनुहुन्छ, र सबैभन्दा पहिला किरण भाइ। धन्यवाद भाइ। सर्वप्रथम ह्याप्पी माघे सङ्क्रान्ति। आज यो हाम्रो राष्ट्रको, हिन्दू धर्मको पावन दिनको दिन आज हामीले लका जवानको टाइटल सङ रिलिज गऱ्यौँ। 3:15 संसारभरि ओएसआर डिजिटल मार्फत हामी रिलिज गर्दै गइरहेको छौँ। आइसक्यो भनेको जानकारी आयो, र सर्वप्रथम हाम्रो निमन्त्रणालाई सहज र स्वीकार गरेर पालन गर्ने समस्त पत्रकार साथीहरू, कलाकार साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद र हात्ती माघे सङ्क्रान्ति भन्न चाहन्छु। सर्वप्रथम यो गीत 4 दिन लगाएर 5 दिन लगाएर हामीले सुटिङ गरेका थियौँ। एकदम पवित्र धर्मस्थल हाम्रो 12 वर्ष मेला लाग्छ, जहाँ मन्दिर त्यो रङ्गर मन्दिरमा सबै हामीले रङ्गर त्यो धुता पत्ताहरू हामीले राखेको थियौँ। त्यहाँको बासिन्दाहरू, त्यहाँको लोकल मान्छेहरूले, र यसमा 65 कोरसहरूले गर्न नृत्य गर्नुभएको छ भने अरू गर्नुभएको छ प्रायः गरी 80% कोरियोग्राफी दिएको अभिनय सबैले राम्रै तरिकाले न्याय गरेको जस्तो यस गीतका सङ्गीतकार र गायक प्यारो भाइ बाबुल गिरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अर्को गाना करिब करिब अबको 10 दिनपछि सुटिङ हुन्छ, त्यो गानाको लागि हामी पुरा गर्न बाबुल गिरीको स्टुडियोमा गएको थियौँ, र त्यो गाना सुनिसकेपछि अर्को टाइटल गाना छ गुरु मलाई भनेर भन्नु सुनाउन त भन्ने थियो। आज अहिलेको अहिले भएको यो गाना सुनाउनु थियो, र त्यसपछि अर्को हाम्रो स्याड सङ पनि सुनाउनु थियो। एउटा गाना भनेर लिन गएको, हामीले त्यहाँ एकैजनाको मान्छेको एउटै स्वरमा 3 गाना लिएर आयौँ भनेपछि अत्यन्त भ्रष्टा र अत्यन्तै स्वरको धनी र ज्यादै एउटा राम्रो असल सङ्गीतकार कलाकर्मी शुभ अवसर लेखा जवान बङ्गलामुखी आमा बङ्गलामुखी पायो। स्पेसल बाबु दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो असल, अत्यन्तै राम्रो लामो रेसको घोडा भन्न चाहन्छु म बाबु दिदीलाई। र अर्को प्यारी बहिनी मिना निरौलाको त कुरै नगरौँ, हाम्रो 17 गतेमा रुपै मोहनी थमेल थमेल बजार अनि गिन्ती दर्जनौँ गीत गानाहरू उहाँले दिइसक्नु भएको छ। स्वरूपले धनी ज्यादै राम्रो असल र हाम्रो पारिवारिक रिलेसन पनि छ। र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्की बहिनी हाम्रो सुनि रिजाल काफ्ले बहिनी, उहाँले पनि गाउनु भएको छ, र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र स्पेसल हाम्रो यो सुटिङ अवधिभरि
हामीलाई गाडी चलाउने प्राविधिक कलाकार ड्रेस माइन मेकअप माइन ड्रेस डिजाइनर सुनिता हजुर सबै यो सुनिता एकचोटि सुनिता उठेर आइ आइ गरिदेऊ यो हाम्रो पनि छोरीलाई भन्नु के भयो तपाईँले पनि भन्नु भएन र सबैलाई धेरै धन्यवाद र अर्को हाम्रो यो कोरस ल्याउने हाम्रो भाइ एक्चुली भाइको सम्पूर्ण हाम्रो ड्रेसको र उसको लागि भाइले ज्यादै मिहिनेत गरेका छन् भाइ गर्दै बाबु भाइ र अब सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को एउटा खुसीको कुरा पनि म बाँड्न चाहन्छु हाम्रो 21 प्रोपर्टी ग्रुप्सका धेरै साथीभाइहरू यहाँ आउनुभएको छ एकचोटि सबैजना एकैचोटि उठेर हाई गरिदिन्छु त्यहाँबाट जसले राज किसी हाम्रो 21 प्रोपर्टी ग्रुपका चाहिँ चेयरम्यान हुनुहुन्छ उहाँ आज कारणवश आउन सक्नु भएन यहाँ प्रोड्युसर पनि हुनुहुन्छ उहाँले आफ्नो क्लाइन्टहरूको लागि 300 आजभन्दा 2 महिना अगाडि नै 3 हल पुगेर 300-600 देखाउने उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ यो हुनुभन्दा अगाडि नै हाम्रो 300 चाहिँ जुन जस्तो अवस्थामा पनि फिल्म हाम्रो अगाडि नै उहाँले पुगेर एउटा लक्ष्य लगाइसक्नु भयो एकचोटि 21 प्रोपर्टी ग्रुपका सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सदीप राउत हाम्रो कमलेश महर्जन किशोर महर्जन त्यहाँको हाम्रो विष्णु भाइ सुरेन्द्र केसी त अपुरुषरै भइहाल्नुभयो लगायतका थुप्रै हाम्रो साथीभाइहरू हुनुहुन्छ हाम्रो देवेन्द्र मान सिंह शशि खड्का लगायतका थुप्रै साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु लामो समय मान्दिनँ अवश्य पनि तपाईँहरूलाई गीतले मन छोएको हुनुपर्छ सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला आशीर्वाद दिएर कुनै केही चिजको कम्प्रोमाइज हामीले गरेको छैनौँ हामीले विगतमा 17 गते दाल भात तरकारी र यो लल्लका जमानलाई जुन रूपले हामीले 17 गते र दाल भात तरकारीलाई एउटा मनैदेऊ खर्च गरेर मनैदेऊ गर्ने गरेको थियौँ त्यसमा 1 इन्च पनि कमी कमजोरी हामीले गरेका छैनौँ स्पेसल लामो समयसम्म दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल मेरो प्यारो भाइ शिवरी पौडेलको यो डेब्यू चलचित्र हो उहाँले धेरै खर्सानी मार्फत 12-15 वर्ष डाइरेक्सन गरेर लेखन निर्देशन गरेर जितु नेपाल र शिवरी पौडेलको लेखन र निर्देशनमा जिरे खोर्सानीले सर्वाधिक लोकप्रियता हासिल गरेको छ जितु नेपालले यतातिर कमेडी क्लब चाहिँ मुन्द्रे कमेडी क्लब चलाएर सारा दर्शकको मन जित्न सफल हुनुभएको छ अवश्य पनि बाँकी सबै कुरा म भन्दिनँ फेरि पनि तपाईँहरूको आशीर्वाद सद्भावमा स्नेहको साथ म तपाईँहरू सबैलाई लिन चाहन्छु जय लक्का जवान जय लक्का जवान लक्का जवान नायिकाको कुरा पनि सुन्नु वर्षा किरणलाई बुढो बनाइदिएको मैले छुटाएछु यो मैले छुटाएँ भने मैले बेलुका फोनबाट आदरण लगाएर लेखान्छु हाम्रो यसका मुख्य क्याप्टेन अथवा मुख्य हाम्रो प्रोड्युसर हुनुहुन्छ अत्यन्तै मनका धनी अत्यन्त शालीन भद्र र एकदमै कलाको भक्त कलाकार स्वयं गुणवन्त हाम्रो ओली हुनुहुन्छ उहाँ अमेरिकामा बाल्टिमोरमा अन्त अनुसुया बहिनी हुनुहुन्छ अनुसुया बहिनीले त्यहाँ फिल्ममा पनि खेल्नु भएको गुरुमन्दले पनि खेल्नु भएको छ आज अमेरिकाको बाल्टिमोरमा पनि हाम्रो रिलिज
गर्ने कार्यक्रम छ, त्यहाँ भाइबरको कलाकारहरूलाई बोलाएर दिलीप रायमाझी र ध्रुवन्त र अनुसुया हुन्त बहिनीको जमघटमा त्यहाँ पनि कार्यक्रम हुन गइरहेछ। स्पेसल ध्रुवन्त र अनुसुया बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद। हजुर अङ्कल शिवाली दाई अङ्कलमा हजुर खुसी कि ठुलो भएको खुसी मक्का जवान नायक विराम सलोन सलोनको कुरा फर्स्ट अफ अल त थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो, सधैँ सपोर्ट गरिदिनु भएको छ। अनि लक्का जवानको कुरा गर्दाखेरि चाहिँ एकदमै रमाइलोसँग हामीले सुट सक्यौँ होइन, एकदमै छिटो लागेको सुट फर्स्ट टाइम होला, कति छिटो सकेको सुट सक्छ फिल्मको भएको होइन। अनि लक्का जवानको सेटमा पुगेर चाहिँ मैले फर्स्ट टाइम रियलाइज गरेको चाहिँ एक्चुअल जवान चाहिँ म भन्नु म चाहिँ बालक नै रहेछु अहिलेसम्म। अनि एक्चुअल जवानी कस्तो हुन्छ भन्ने कुरा मैले किरण अङ्कल शिवरेङ्कल राजा मङ्गलबाट धेरै सिक्न पाएँ। अनि त्यो एउटा एकदमै लेसन भएको छ मेरो लागि चाहिँ लगा जवानको सुट, अनि गीत पनि एकदमै रमाइलोसँग सुट गऱ्यौँ हामीले होइन। अनि यो गीतकै सुटको बेला भयो मैले एक्चुअल रियलाइज गरेको चाहिँ म दिलीप मामा वर्षा प्रियङ्का हाम्रो एनर्जी त के पनि होइन रहेछ, किरण अङ्गलको जुन एनर्जी हुन्थ्यो त्यो सेटमा होइन, हामीले कस्तो नुन खाएको कुरा जस्तो पुरा नुहाँदै भएर बसेको जस्तो लाग्ने कि, जतिखेर पनि एक्साइट जतिखेर नै हाल्पो अर्के होइन। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो यो टिममा काम गर्न, स्पेसियली किरण अङ्गलसँग त अब तर साह्रै बिग्रिस् बद्रीपछि फर्स्ट टाइम काम गरिरहेको मैले, अनि सो एकदमै रमाइलो भयो फर्स्ट टाइम दिलीप मामासँग काम गर्ने मौका पाएँ। सो इट वाज अ भेरी फन एक्सपिरियन्स। धन्यवाद नरेशजी। सबैभन्दा पहिले यहाँ उपस्थित भएका पत्रकार साथीहरू कलाकार साथीहरूलाई नमस्कार। र यो अरू केही बोल्नुभन्दा अगाडि म सबैभन्दा पहिले म दुईजना व्यक्तिलाई धन्यवाद दिन चाहन्छु। म 7 वर्ष अमेरिका बसेँ, 7 वर्ष अमेरिका बसेर आउँदा मलाई फेरि पुरानै राजाराम पौडेलको स्थानमा ल्याउने मेरा दुईजना अभिन्न मित्र जितु नेपाल र शिवानी पौडेल, उहाँले मलाई धेरै खुर्सानीमा नखेलाएको भएदेखि सायद म राजाराम पौडेल भनेर चिनिन धेरै गाह्रो हुन्थ्यो होला। मलाई अमेरिका छँदा नि उहाँले फोन गरी बोलाएर उहाँले चान्स दिनुभयो र अहिले फेरि म राजाराम पौडेल भएको छु, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब लक्का जवानको कुरा गर्नुभन्दा अगाडि वर्षाले अङ्कल भनेको किनकि झस्क्यो तर म चाहिँ दङ्ग भएँ, किनभने मलाई यो त्यो सानसानो केटाकेटीहरूले भने भए बेग्लै हुन्थ्यो, यो तरुणी बरुणी अङ्कल भनेको असाध्यै मन पर्छ किनभने अङ्कल दुई प्रकारका हुन्छ, एउटा केटाकेटी भाडा बुढीहरूले भन्ने अङ्कल, अर्को वर्षा जस्तो तरुणी बरुणी भन्ने। त्यसमा के छ भने फरक स्पेलिङमा फरक छ, केटाकेटी भाडाबुढीहरूले भन्ने अङ्कललाई युएनसिएलई अङ्कल भन्छन्, वर्षा जस्ता तरणी बर्णीले भन्ने अङ्कललाई चाहिँ ओएन अन सिआइएलएल अब यो फिल्मबाट हामी सबै कुरा कलाकारहरू त छँदैछौँ, यो फिल्ममा मलाई असाध्यै घर परेको एउटा नेपालमा नयाँ एउटा कलाकारको जन्म भएको छ बाबुल गिरी, त्यो मान्छेले मलाई विश्वास छ अब नेपाल खान्छ, ऊ आफै गाउने आफै कम्पोज गर्ने यति राम्रो स्वर यति राम्रो हाई रेन्जमा गाउन सक्ने बिरलै मात्र देखेको छु एउटा नयाँ बाबुल भाइ गीतकार
त्यस्तै राम्रो गीत लेख्ने अहिले त मलाई गोल्डन टच गीत गाएर जे छ नि सबैलाई बधाई दिँदै बाँकी कुरो अब को कसलाई नरेसी तपाईँको भन्छ त्यसमा धन्यवाद नमस्कार. अब यो थाहा भयो अङ्कलको अर्थ अङ्कल राम्रो छ कुरो कुरो राम्रो छ. ओके अब यो कुरा आउँदै गर्दाखेरि मैले जितुजीलाई माथि बोलाइनँ भनेदेखि अपुरो हुन्छ ल शुभकामनातर्फ लाग्छ. सबैभन्दा पहिला तपाईँबाटै सुरु गरेँ त्यसपछि म दिपाजी आइपुगेँ. धेरै धेरै धन्यवाद. म यो स्टेजमा हुनु भनेको यो मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण हो र मभन्दा धेरै सिनियर दाईहरूले मलाई भन्दा धेरै मान्नुपर्ने तर म बारम्बार नाम जोडिरहेको छ. किरण दाई, शिवर दाईदेखि लिएर राजाराम दाई यी तिन लका जवानसँग धेरै समय मैले बिताउने अवसर पाएको छु र दाईहरूले दाईहरूका जीवनमा घटेका र दाईहरूले महसुस गरेका र दाईहरूले रमाइलो गरेका फेरि अन्यथा अर्थ नलागोस् खालि रमाइलो कुराहरूमा मात्रै गरेका मात्रै फिल्ममा 15% मात्रै आयो भने यो फिल्म सुपर डुपर हिट हुन्छ. हामी कार्यक्रममा हिँड्दाखेरि ठ्याक्रेकै 5:30-6 बजीतिर सुबेर दाई उठेपछि ती ओछ्यानमै करिब हामी 8 बजीसम्म हाँसेपछि मात्रै यताउता लाग्छ. एउटा केही प्रसङ्गै आउनु हुँदैन, त्यत्तिकै हाँस्छ हामी हाँस्थ्यौँ. त्यस कारणले यो किरण दाईको फुर्ती जोस, शिवर दाईको जाँगर र राजाराम दाई लगायत सबैको अभिनयले यो फिल्म उत्कृष्ट बनेको छ भन्नेमा मलाई पनि कन्फिडेन्स छ र सम्पूर्ण दर्शकहरूलाई पनि अवश्य पनि विश्वास छ. र गीतको कुरा गर्दा गीत अत्यन्तै राम्रो छ, एकदमै क्याची छ, अहिले नै मान्छेको मुखमा चाहिँ अलिसक्छ. यसका लागि म हाम्रो गिरीबन्धुलाई धेरै धेरै पावनजीलाई धेरै धेरै बधाई दिन चाहन्छु. गिरी भनेको त यस्तै हेर्नुहोस् हामी पनि लामो समयदेखि गिरीसँगै छौँ. गिरीहरू त छिरेपछि सिक्थ्यो हुन्छ भन्ने कुरा त हाम्रो सहकार्यलाई हेर्नुहोस् अहिले पनि हाम्रो दिवराज गिरीजी स्क्रिप्ट लेखिरहनु भएको छ. गिरीहरू लाग्दै लाग्दैन लागि सकिँदै छोड्छ. र हामी जस्तो कलाकारलाई पनि म जस्तो आज व्यक्ति पनि आज यो स्टेजमा छु, यो ठाउँमा छु, टेली चलचित्र स्टेज अब जस्तो मुन्द्री कमेडी क्लब हुँदै चलचित्रमा पनि एउटा राम्रो उपस्थिति जमाउन सफल हुने गिरीको कारणले भएको हो. म दिवजीको तर्फबाट पनि शुभकामना दिन चाहन्छु. हाम्रो टिमले पनि 6:54 सुरु गर्दैछ. दिवजी लेख्दै हुनुहुन्छ, मान्यजी यहीँ हुनुहुन्छ, मुसुमु हाँसिसक्नु, उहाँले सेयर गरिसक्नु, दादा पछाडि पार्नु भयो अब सिमानी. मैले स्पोसिगरेपछि त मसँग डाटा छैन है. हुन त अहिले म एनसेलसँग आबद्ध छु, 24 घन्टा दिएको छ, फोनमा पाएको छैन. म पनि अवश्य सेयर गर्छु सबै टिमलाई. मेरो अति आदरणीय दाई, मेरो 6 जना दाजुभाइको म कान्छु भाइ हो. मैले मेरा आमाले जन्माएका 5 जना दाईसँग भन्दा धेरै समय शिवरे दाईसँग बिताएको छु, धेरै दुःख सुखेको छु, धेरै रोगेको पनि छु, केही केही गल्ती पाएको छु, बोलेको पनि हो. तर दाईका जीवनमा घाटा पर्ने, दाईलाई असर पर्ने, दाईहरूको चाहिँ उचाइमा आचाउने काम कहिले पनि गरेको छैन, जस कारण आज म यहाँ छु. नत्र जितु नेपाली गीत तपाईँको आउँदैन. म हर हमेसा दाईहरूको उन्नति प्रगति भन्न चाहन्छु र यो फिल्म एकदमै राम्रो चलोस्, एकदमै रुचाइयोस्, 6 का 5 भन्दा पनि माथि जाओस् मेरो यही शुभकामना छ. थ्याङ्क यू डक्टर जितु नेपालजी. तपाईँले दीपक राज गिरीजीको शुभकामना कसरी भन्ने आग गर्नु? तपाईँलाई यो गम्भीर प्रश्न, किनकि म हेर्ने दिपाजीको छेउमा छु. अब दिपाश्री निरौला, अब दिपाजी यहाँ छेउमा हुनुहुन्छ. दिपाजीको कुरा आउँदाखेरि 20 करोडको अघि हामीले अति रमाइलो प्रसङ्ग उठाथ्यौँ. शिवरी दाईले भन्नुभयो 19 करोड केही लाख मात्रै क्रस गर्दै पुग्छ, त्यतिमा सन्तुष्ट हुने कुरा छ. अब यता दिपाजीको तर्फबाट शुभकामना. कहिले नथाक्ने घोडा नरेश भट्टराई. सबैजनालाई नमस्कार. सबभन्दा पहिला चाहिँ अब यो पारिवारिक चलचित्र मक्का जवान, अब यो पारिवारिक नै भइरहेछ, रिलेसनकै कुरा भइरहेछ. कोही मामा भन्नुहुन्छ, कोही अङ्कल भन्नुहुन्छ, कोही ठुलोबा भन्नुहुन्छ. ठुलोबा ठुलोआमाहरू नाचेको, काका काकी नाचेको, देवर भाउजू नाचेको होइन. अनि अब अहिलेका टिनेजर अङ्कल राजाराम दाई नाचेको, सबैजना नाचेको. तर यो नाचमा कोही पनि लाग्दैन थियो कि यो 40+ सबै लक्का जवान देखिनु भएको थियो र सबैजनालाई एकदम धेरै धेरै बधाई. 6 का 5 को नाम जहिले पनि जोडिरहन्छ किनभने शिवर दाई, किरण दाई हाम्रो पाठ हुनुहुन्छ. वास्तवमा दाईहरूसँग सहकार्य गर्दाखेरि जति नै स्फूर्ति हामीलाई बढिरहेको हुन्छ. अहिले उहाँहरूले सरोले भन्नुभयो दाई वास्तवमै
लक्का जवान भनेर उभाउँदाखेरि शिवर दाइले किरण दाइले नै उभाउनु भयो हामीले पनि र उहाँले यो चलचित्र बनाउनु भएको छ भनेपछि यो चलचित्रमा विशेष कुरा छ मलाई त्यस्तो लागिरहेछ र छक्का पञ्जाको रेकर्ड ब्रेक गर्ने कुरा आयो रेकर्ड वास्तव बनाउनको लागि नै रेकर्ड कायम भएको हो ब्रेक गर्नको लागि नै रेकर्ड बनेको हो त्यस कारणले गर्दा एकपछि अर्को रेकर्ड ब्रेक गर्दै गएपछि कम्पिटिसनमा जुन मजा छ नि त्यो कुरो कहीँ पनि छैन त्यस कारणले गर्दा कम्पिटिसन एकदम जरुरी छ र 19 करोड 20 करोड भन्दा पनि नेपाली दर्शकले मन खाएको चलचित्र बनाउनु पर्यो पैसा भन्ने कुरा त के हो थाहा छैन तर सबैजनाले वाह भन्नुहोस् चलचित्रलाई लक्का जवान यो चलचित्र बन्छ भनेर म चाहिँ विश्वास गर्छु सबभन्दा पहिला चाहिँ शिवर दाइले डाइरेक्सनको अघि भर्खर भन्नुभयो दाइले बाबा कस्तो गाह्रो काम रहेछ हेर त कस्तो गाह्रो काम रहेछ भन्नुभयो अहिले भर्खर बुझ्नुभयो दाइ अब दाइ भन्नु न भने मैले खालफट्टामा वास्तवमा शिवर दाइले जिरे खोर्सानीदेखि अहिलेसम्मको यात्रा दाइको एकदम अविरल भएको छ त्यस अर्थमा पनि लक्का जवान सुपर डुपर ब्लकबस्टर हुनुपर्छ म मेरो मान्यता र यहाँ चलचित्रलाई मैले यति कमाउँछ उति कमाउँछ होइन कि सबै रेकर्ड पार गरोस् दाइको फिल्मले दाइको टिमको फिल्मले र यो फिल्म मेरो पनि हो हाम्रो फिल्मले सबै रेकर्ड ब्रेक गरोस् म त्यो भन्न चाहन्छु मायाको रेकर्ड सबभन्दा धेरै राखोस् किनभने नेपाली चलचित्र अहिले नचलिरहेको अवस्थामा अहिले विगत 2-3 महिनादेखि नेपाली चलचित्र एकदमै चलेको छैन नचल्दाखेरि दुःख लाग्ने भनेको हामी चलचित्रकर्मी नै हो त्यस कारणले गर्दा अब रिलिज हुने चलचित्रहरू सबै नेपाली चलचित्रहरू चलोस् लक्का जवान झन् धेरै चलोस् अनि दिपकजी अस्वस्थ पनि हुनुहोस् र दिपकजीको बोली मान्नु र जितुले बोल्नु भनेकै दिपकजीको फिल्म हो र मैले त भन्नै पर्दैन ल सबैजनालाई शुभकामना धन्यवाद लक्का जवान हुनुहुन्छ गीतकार हुनुहुन्छ गायिका हुनुहुन्छ उहाँले अघिको गीतलाई गुनगुनाइदिनुहुन्छ यही नै उहाँको बोली हो गीत सङ्गीत आफै बोलिसकेका छ र तिनैजना सफल हुनुहुन्छ त्यसरी जोरदार ताली तिनै व्यक्ति अब बाबुजी जो मानिस मात्र गाई हो यहाँ उपस्थित हुने सबैजना मेरो गुरु गुरु दिदी गुरु भाइ सबैजना मेरो गुरु बाबा हुनुहुन्छ म धेरै खुसी छु सायद मैले सोचेको पनि थिएन होला यत्रो वरिष्ठ कलाकारहरू यसको लागि म सबभन्दा विशेष धन्यवाद दिन्छु मेरो गुरुआमा जुन रिजाल काफेलाई उहाँले नै एउटा गीत सुनाउनु भएको थियो शिवहरी गुरुलाई शिवहरी गुरुले मन पराएर किरण गुरु फेरि त्यसमै काम गर्नु उहाँ आएपछि फेरि सबैजनालाई तालेर ल्याउनु भन्यो सानो कति नेपालमा चर्चित हामी सानो कतुला र बुद्धिवेलाका कलाकारहरू पनि आउनु भयो मेरो सानो मेरो अफिसमा म त कति खुसी भएँ कति खुसी अहिले पनि झन् कति खुसी छु अघि उहाँले मेरो त्यत्रो मजाले प्रशंसा गरिदिनुभयो म झन्डै रुन सकिनँ म हात मिलाउँदिन र कारण के भने म सबैलाई दिँदै देखिनँ हात मिलाउँछु म बराबरको 27-28 30 वर्षको छ त्यहाँबाट हात मिलाउँछु कति मिलाउँदिनँ यसमा चाहिँ हजुरहरूले झुकेर पनि पछि मेरो हात नतेर्छन् होला बाबुल गीतले हात मिलाउनु गरेको छैन मभन्दा ठुलो उमेरको मान्छे हो मैले कलाकारिताको हिसाबमा उहाँहरूसँग हातमा मिलाएको होइन भोलि म चर्चित सङ्गीतकार बन्नु अनि मेरो दाजु आएर एउटा गीत गाउँदा म दाइसँग तपाईँहरूलाई के लाग्छ त्यही सोच्नु होला म अलिकति मलाई सबभन्दा यो फिल्म नै मनपर्ने गीत चाहिँ सेन्टिमेन्टल गीत छ जुन आफैले गाएको छु त्यो पछि आएपछि सुनाउनु यो पनि गाह्रो अलिकति ल आलाप मात्रै सुनिन्छ गमलैमा फुल्दै फुल्यो वनमा वनवारा गमलैमा
सर्वप्रथम त आजको यो माघे संक्रान्तिको दिनको उपलक्ष्यमा यहाँहरू सबैलाई ह्याप्पी माघे संक्रान्ति। सम्पूर्ण मेरा आदरणीय पत्रकार बन्धुहरू र उपस्थित मभन्दा सिनियर मेरा अग्रज हामीलाई अग्रगामी बाटो देखाउनु हुने सिनियर कलाकारहरू र मेरा समकालीन कलाकारहरू र मेरा भाइ बहिनी अन्य कलाकारहरू र यसमा आमन्त्रित सम्पूर्ण मेरा सहकर्मीहरू र मेरा आदरणीय भाइहरू, वास्तवमा यो मेरो डेब्यु चलचित्र हो। ध्रुववन्त र अनुसूया श्रेष्ठ वन्तलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यो चलचित्रलाई निर्देशन गर्ने जुन अवसर दिलाइदिनु भयो, त्यसैमा हाम्रो किरण दाई र दिलीप रायमाझीको पनि एउटा हात छ, किनकि उहाँहरूसँग दिलीप रायमाझीले अमेरिकामा ध्रुव दाई र आउनु भएकोसँग कुरा गरिसकेपछि यहाँ आएर एउटा फिल्म बनाउनु पर्ने, कसलाई फिल्म बनाउनु दिने त भन्दा किरण दाईले हाम्रै सुगरी भाइ चाहिँ बोलाएर छलफल गरौँ त भन्ने भएपछि हामी बसेर मिटिङ गऱ्यौँ। त्यो मिटिङ गरिसकेपछि ल अगाडि बढौँ त भनेर आजभन्दा 2 वर्ष अगाडि सुरु गर्नु कुरा थियो, तर बिचमा के के भयो अहिले पछि आएर अब बनाउने नै भइयो र बनाइयो पनि, अहिले पोस्टको काम भइरहेछ। अब पहिलो डेब्यु फिल्म गाह्रो त धेरै गाह्रो रहेछ, अर्काको फिल्ममा गएर हल्लेर कहिले के खाजा मगाएर खाने, कहिले के खाने, आफ्नो सर्ट सिद्धिना सर्टभित्र गएर लम्बसा परेर सुत्ने, कतै गएर गफ गरिरहने अवसर हुन्थ्यो, तर आफैले डाइरेक्सन गरिसकेपछि धेरै जिम्मेवारीहरू वहन गर्नुपर्ने रहेछ। मलाई यो चलचित्रमा धेरैजनाबाट एकदमै उत्साह जोस र जाँगर प्रदान गरिदिनु भएको छ। यो मेरो मात्रै उत्साह जोस र जाँगरबाट भएको होइन, किनकि मेरो पछाडि अन्य फिल्म कर्मीहरू पनि हुनुहुन्छ जसले हिट हिट फिल्महरू बनाइसक्नु भएको छ, र मेन कुरा दर्शकहरू हुनुहुन्छ, आजसम्म मलाई यो लाइनमा टिकाएर राखिदिनु भयो। विगत 29-30 वर्षको इतिहास छ मेरो पनि, मैले धेरै डकुमेन्ट्री म्युजिक भिडियोहरू, एड फिल्महरू र टेलिफिल्महरू धेरै निर्देशन गर्ने, लेखन गर्ने मौका पनि पाएँ, हजारौँ स्टेज सोहरूमा पनि लेखन गरेर अभिनय गर्ने मौका पाएँ, तर यही एउटा ठुलो पर्दाको चलचित्रमा लेखन तथा निर्देशन गर्ने एउटा जुन रहर थियो त्यो पनि मैले आज आएर पुरा गरेको छु। अब दर्शकहरूसँग म यो अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो फिल्मलाई मन पराइदिनु भयो, राम्रो गरिदिनु भयो भने म पनि अलि अगाडिसम्म जान सक्छु, यदि मैले नराम्रो गरेछु भने पनि हेरिदिएर भनिदिनु होला, किनकि सुझावहरू दिनुहोला, मैले सच्याउने मौका पाउँछु, तर हेर्दै नहेरिदिने गरिदिनु भयो भने मैले पनि यो लाइनबाट पलायन हुनुपर्ने अवसर नआओस्। त्यसले गर्दाखेरि म सबैजनासँग रिक्वेस्ट गर्छु, कमी कमजोरीहरू होला यहाँहरू सबैले सपोर्ट गरिदिनु होला, यो यसको कमी कमजोरीलाई आगामी चलचित्रहरूमा म अवश्य पनि सुधार्नेछु। मलाई यो चलचित्रमा सम्पूर्ण कलाकारहरूले, किनकि हामीसँग अलिकति छोटो टाइम भए भएर म अलिकति जम्प पनि गर्दैछु, मैले यो चलचित्र निर्माण गर्दाखेरि एउटा डाइरेक्सन डिपार्टमेन्टलाई सम्पूर्ण कलाकार प्राविधिकहरूले यति सहयोग गरिदिनु भएको छ कि
कुनै पनि कलाकारको लागि सुटिङ रोकिन परेन, कुनै पनि प्राविधिकको कारणले सुटिङ रोकिन परेन, कुनै पनि अब वेदरको कारणले भनौँ भने दुई तिन दिन चाहिँ गीतको सुटिङको बेलामा हामी रोकिन परेको थियो, तै पनि पानी रोक्यो कि हामी गएर गरिहाल्थ्यौँ। त्यो किसिमको भयो, हरेक चिजले साथ दियो, कलाकार साथीहरूले सबैले साथ दिनुभयो, सबैलाई म अहिले यहीँबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हरेक फिल्म मेकरहरूले पनि, मभन्दा सिनियर दाजुहरूले पनि मलाई धेरै सपोर्ट गरिदिइरहनु भएको छ, अहिले पनि हौसला दिइरहनु भएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। चैत 21 गतेदेखि यो चलचित्र हल हलमा आउँदैछ, सम्पूर्ण पत्रकार बन्धुहरूले, यो डेब्यु चलचित्र हो, केही कमजोरी कमी कमजोरी भएछ भने पनि त्यसलाई माफी दिएर यहाँहरूले सबभर राम्रैसँग सपोर्ट गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। जय लक्का जवान। र म यसमा किनकि छुटाउने नहुने कुरा, मैले किन छुटाउने किन लुकाउने, हाम्रो यस फिल्ममा मैले आफूभन्दा धेरै सिनियर सिनियर कलाकारहरूलाई पनि निर्देशन गर्ने मौका पाएँ, त्यसैमा पनि मेरो मुटुको ढुकढुकी, म मुटुको ढुकढुकी भन्छु, म मेरा आँखा दुईवटा आँखा भन्छु म महजोडीलाई, दुईवटा आँखामध्ये एकजना आँखा जो मेरो आदरणीय दाजु मदन कृष्ण दाजुले पनि अभिनय गरिदिनु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आज आउनु कुरा थियो अनि सन्चो भएनछ, उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। दाई हजारौँ वर्ष बाँच्नुहोस्, कोही नबाँचेको भए नि मदन कृष्ण दाई बाँच्नुपर्छ, म कहिले पनि जिन्दगीमा मदन कृष्ण दाईलाई बिर्सिन्न। धन्यवाद। अब हामी निकै छोटो समयका लागि छौँ, किनकि अलिक छोटो पनि भएको छ, यहाँहरूको जिज्ञासा, छोटो छोटो जिज्ञासा लक्का जवानसँग सम्बन्धित रहेर यहाँहरू राख्न सक्नुहुन्छ, छ भने राखौँ, नभएदेखि धन्यवाद। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। एकचोटि लक्का जवान सबैलाई धन्यवाद।